दर्शक महानुभाव पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिऊ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ मोतीराम खरेल, चितौनबाट भनेर लेख्नु भएको छ। 2048 साल 5 महिना 23 गते जन्मिनु भएको छ। चितौन जन्मिएको चाहिँ ठोरी पर्सामा जन्मिनु भएको छ। बिहान 4:45 ठोरी भनेपछि बिरगन साइट पर्सा र मोतीराम को जिज्ञासा देखिएको छ। पढाइमा अलिकति गाह्रो परिरहेको छ, पढाइ आफूले भनेको पढाइ गर्नलाई सफल हुन के गर्नु पर्ला भन्ने कुरा छ एउटा, र अरु विशेष विशेष जान्न पर्ने कुराहरू के देखिन्छ बताइदिनु होला भन्नु भएको छ। मोतीराम खरेल भाइ, तपाईले बडो राम्रो इन्ट्रेस्टिङ क्वेशन पनि भन्नु भएको छ, राम्रो सोध्न पर्ने कुरा नै हो। 48 साल अनुसार तपाई अहिले 28 वर्षमा हिँडिरहनु भएको छ। लग्नमा चन्द्रमा मतलब सिंह लग्न र सिंह राशि दुईटै एउटै परेको छ। लग्न बुधादित्य योग पनि छ, गुरुचन्द्र योग पनि छ, चतुर्ग्रह योग परेको छ। मंगल ग्रह दोस्रो स्थानमा गएर बसेको छ, राहु पञ्चममा गएर बस्यो, शनिश्चर छैटौं स्थानमा, एकादश केतु, द्वादश शुक्र ग्रह देखियो। अलिकति तिथि दोष भने देखिएको छ तपाईलाई, त्यसरी बुझ्नु होला। यति भनेपछि तपाईले बुझ्नु भयो भन्ने नै लाग्छ मैले। ग्रह राम्रै परेका छन्, चतुर्ग्रह योग पर्यो, बुधादित्य पर्यो, गजकेसरी योग पर्यो, यी कुराहरू ठिकै छन्। तपाईले सोधेको कुरा पञ्चम स्थानमा अथवा विद्या स्थानमा नीचो राहु गएर बसेको छ र नीचो राहु अहिले यति बेला चल्दै गरेको महादशा चाहिँ चन्द्रमा। चन्द्रमा दशा तपाईको लागि राम्रै दशा हो र अर्कोतर्फ योगिनी दशामा भ्रामरी दशा देखिएको छ। अलि चित्त अस्थिर हुन्छ, मन चञ्चल हुन्छ, पढाइमा मात्रै नभएर अन्य आफूले गर्नै पर्ने इष्ट कार्यमा मन थिर हुँदैन भनेर भनेको छ। चन्द्रमा पनि चलो, चन्द्रमा पनि मनसँग सम्बन्धित ग्रह हो र यतापट्टिबाट भ्रामरी चलो, चन्द्रमा र भ्रामरी सँगै भएपछि अलि बढी चञ्चलताले तपाईलाई सताइरहेको छ भन्ने कुराहरू देखिएको छ। र पढाइमा तपाईले सफल हुनको लागि पढाइ स्थानमा गएर विपरीत भएर बसेको अथवा नीचो भएर बसेको राहुको कुनै उपाय गर्नु होला। अब उपाय धेरै छन्, मैले त धेरै पटक बताइरहेको छु। उसमा राहुको सामान्यतया तपाईले जप गर्ने गर्नुस् र गो सेवा गर्नुहोस्। गो सेवा तपाईँ यदि भरतपुरमै हुनुहुन्छ भनेदेखि भरतपुरको नजिकै देवघाट जाने बाटोमा बागेश्वरी गौशाला छ, त्यहाँ गएर आफूले सकेको कुनै उपाय गर्नुहोस्। अब गाईको सेवा गर्ने त्यहाँभन्दा अर्को उपाय घरमै चाहिँ लोकल गाईहरू पालेर चाहिँ त्यो सेवा गर्ने दिनहरू अब कम हुँदै गएका छन्। पाले पनि जर्सी गाई पाल्ने, व्यापारको लागि पाल्ने, व्यवसायको लागि पाल्ने भइसकेको जमाना छ। त्यस हुनाले पक्कै पनि तपाईँलाई लोकल गाई घरमै पाल्नलाई चाहिँ कठिन होला, तर गो सेवा गरेर ग्रहजनित दुष्प्रभाव हटाउने को लागि चाहिँ गो सेवा गर्ने भनेको स्थानीय जातिको वैदिक गाईको हो। धार्मिक शास्त्रले बताएको चाहिँ गाई भनेको हाम्रो लोकल गाईलाई हो। त्यस हुनाले त्यो गाई पालिएको ठाउँ हो गौ चाहिँ बागेश्वरी, त्यहाँ गएर गाईको चाहिँ सेवा गर्नुभयो भने पनि आफूले सकेको समर्पण गर्नुभयो भनेदेखि पनि त्यसरी पनि तपाईँको ग्रहजनित दुष्प्रभाव कम गर्न मद्दत मिल्छ। यसरी बुझ्नु होला, मैले स्पष्ट रूपमा बुझ्ने गरी बताइदिएको छु, यसो गर्नुहोला।
साथसाथमा भैरव देवको स्तुति आराधनाहरू गर्न पनि हुन्छ। यो तरिकाले तपाईँले त्यो गर्नुभयो भने पढाइलाई अझै राम्रो हुन्छ हुने सम्भावनाहरू देखिएको छ। मुख्य मैले तपाईँले सोधेको उसमा त्यो देखेँ र अरू कुराहरू धेरै छन्, विशेष विशेष कुरा सोध्नु भएको छ। तपाईँलाई जीवनमा राम्रो राम्रो खालको अपर्च्युनिटीहरू आउँछ, अवसरहरू आउँछ, त्यो अवसरलाई तपाईँले चिनेर जानेर त्यसलाई क्याचअप गरेर त्यसको सदुपयोग गर्नुभयो भनेदेखि तपाईँले कहिलेकाहीँ नचिताएको चाहिँ सम्भावनाहरू पनि देखाइरहेको छ यसले। तपाईँले जुन कुरो सोच्नु भएको छैन त्यस्तो चाहिँ सिचुएसन अथवा अवसरहरू पनि यो ग्रहले दिन्छ, त्यस्तो ठाउँमा पुर्याउँछ, त्यसलाई चिनेर जानेर त्यसको युटिलाइज भने गर्नुहोला, त्यो गर्नुभयो भने धेरै राम्रो हुनेछ। स्वास्थ्यका कुराहरू छन्, केही केही पेटसँग सम्बन्धित समस्याका कुराहरू छन्, यी विभिन्न छन्, त्यसमा पनि खानपान आहार विहारमा ध्यान दिनुहोला, त्यो गर्नुभयो भने राम्रो हुन्छ। मोतीराम खरेल भाइ तपाईँलाई धन्यवाद छ। अर्को एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्तिले लेख्नुहुन्छ, गुरुजी नमस्कार भनेर भन्नुभएको छ, गुणराज गौतम भनेर नाम छ। 2040 साल 5 महिना 7 गतेको उहाँको जन्म छ, 7 गते 5 महिना 2040 साल दिउँसो 1:05 तनहुँमा जन्मेको भनेर लेख्नु भएको छ। नाम पनि तपाईँको गुणनाम राशिकै नाम हुन्छ, वृश्चिक लग्न परेको छ र कुम्भ राशि परेको छ, लग्नमा बृहस्पति र केतु ग्रह गएर बसेका छन्। बृहस्पति राम्रो छ, यद्यपि केतुसँग सँगै भयो, 27 डिग्रीमा केतु छ, बृहस्पति 9 डिग्रीमा छ, अलि डिस्टेन्स भने ठिकै अलि परपर नै छ, तर पनि अलिक केही कुराहरूमा जस्तो ग्रहण योग हुन्छ, बृहस्पतिले गर्ने खालको जुन राम्रो कामहरू छ त्यसलाई अलि अवरोध गर्ने भूमिका दिन्छ यो केतुले। तपाईँलाई पनि यो गोसेवा अनि त्यसपछि मैले चाहिँ केतुजन्य केही उपचारहरूलाई अवलम्बन गरेको राम्रो हुने देखिएको छ गुणराजी। र चन्द्रमा तपाईँको राम्रो भएर बसेको छ, बडो चाहिँ तपाईँलाई चन्द्रमाले निकै सुख सुविधाहरू चाहिँ दिने खालको चाहिँ देखिएको छ, घर घडेरी आदि इत्यादिका कुराहरूमा पनि तपाईँ यसले राम्रो अनुकूलता चाहिँ निभाउने भएर देखिएको छ। मातृ सेवा र मातृभक्ति तपाईँलाई असाध्यै राम्रो हुन्छ। कहिलेकाहीँ यताउता केही गर्नु पर्यो भने पनि आमाको आशीर्वाद लिएर हिँड्ने गर्नुभयो भनेदेखि तपाईँलाई सफलता प्राप्त गर्न अथवा सफलतालाई अझै बढाउन मद्दत मिल्ने खालको देखिएको छ। वैवाहिक जीवनको विषयमा भने केही ग्रह सामान्यै अलिक ख्याल गर भनेर भन्दैछ ग्रहले, है अलि विचार गरेर मात्रै चाहिँ गर्नु न, त्यतिकै अलि मदहोसी भएर अगाडि नबढ्नु भन्ने कुराहरूलाई देखाएको छ, त्यो तपाईँले जान्नुहोला। चाहिँ दाम्पत्य जीवनसँग सम्बन्धित विषयहरूमा तपाईँ अलि चाहिँ हुन्छन् नि चाहिँ त्यतिकै सोच विचार नगरिकन कुनै एक्सन नगर्नु भन्छ, सकेसम्म त्यो अलि सिरियसली त्यसलाई व्यवहार गर्नुभयो भने राम्रो हुन्छ भन्ने कुराहरू हो। र तपाईँले सोधेको कुरा जागिर घरायसी व्यवसाय र स्वास्थ्यको कुराहरू छन्। स्वास्थ्यको कुराहरूमा तपाईँलाई लिभरसँग सम्बन्धित समस्याका कुराहरू, आँखासँग सम्बन्धित समस्याका कुराहरू, यसै गरी कानसँग सम्बन्धित कुराहरू अथवा यो घाँटीबाट मास्तिरको समस्याहरूलाई अलिकति सङ्केत गरिरहेको देखिएको छ। हुनलाई अन्य समस्याहरू पनि हुन्छ नहुने होइन है, फेरि यो यति मात्रै भन्यो भन्नु होला, त्यो मैले बताएको कुरा अलि विशेष भनिरहेको छ र मैले त्यो भनेको त्यसमा आवश्यक सावधानी अप्नाउने र त्यस्तो लक्षण देखियो भने उपचारमा अगाडि गइहाल्ने गर्नुहोस्। घर व्यवसायसँग सम्बन्धित एउटा कुरा घरायसी कुराको समस्या मैले एउटा चाहिँ दाम्पत्यसँग रिलेटेड कुराहरू बताउन खोजिरहेको थिएँ, त्यो पनि हो। जागिरमा त तपाईँको राम्रो देखिएको छ, जागिरमा राम्रो छ, जागिरमा धेरै पदोन्नतिहरूका कुराहरू पनि देखिएको छ, त्यसलाई राम्रोसँग चाहिँ अवसरलाई राम्रो सदुपयोग गरेर अगाडि बढ्नुहोला, राम्रो कर्मयोग गर्नुहोला,
चाहिँ राम्रो सद चाहिँ विचारलाई अगाडि बढाउनु होला, त्यसो गर्नुभयो भने ठिक छ। आयामदानीको कुरा नि राम्रो देखिएको छ। गुणराजी गर राम्रो, यतिको गर राम्रो छ, यतिको गराले गरिखाने चाहिँ राम्रो गरिखाने, राम्रो कीर्ति प्रतिष्ठा स्थापित गर्ने गर परिएको छ, त्यो बुझ्नु होला। त्यसो गर्नुभयो भने राम्रो होला। गुणराजजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू राम्रो राम्रो गर परेका कुराहरू आउँछन् कहिले कहिले, जस्तो केही कुराहरू देखिन्छन् के मान्छेहरूको, यो मैले फेरि एकजनालाई मात्रै नभएर अन्य सबै व्यक्तिहरूलाई पुगोस् भनेर भन्न खोजेको, एउटाको उदाहरण लिएर सबैलाई हो चाहिँ बोधार्थ होस् भनेर चाहिँ भन्न खोजेको कुरा हो यो चाहिँ। जस्तो यो गुणराज को ग्रहमा एउटा के देखिएको छ भने अलिकति पेटसँग सम्बन्धित समस्याहरू हुन्छ। मैले अगाडि घाँटीबाट मासतिरको कुराहरू बताएँ, त्यो हुन्छ नै र पेटसँग सम्बन्धित हुन्छ र यो पेटसँग सम्बन्धित समस्या यदि जस्तो यस्तो ग्रह पर्यो र त्यो व्यक्तिले आहार विहारमा राम्रो ध्यान दिन सकेन भनेदेखि लिभरसँग सम्बन्धित समस्या हुन्छ है, अलि पछि गएर लिभरले अलि दुःख दिन सक्छ। र मैले भन्ने गरेको कुराहरू र यो हेल्थ टेलिभिजनले पनि चाहिँ विचार गरेको कुरा त्यो एउटा त्यो हो, जस्तो नागरिकलाई लाग्न सक्ने रोगबाट पहिल्यै जानकारी गराएर अनि त्यसपछि त्यो रोग लाग्नबाट बचाउनु त्यो हो है। यस्तो ग्रहहरू अन्य अन्य मान्छेहरूको पनि परिरहन्छ, एउटाको मात्रै होइन, त्यही भएर मैले त्यो बताउन खोजेको। र मैले केही दिन अगाडिका चर्चाहरूमा पनि गरेको थिएँ, एउटा योग सूत्रमा चाहिँ पातञ्जल योग सूत्रमा के लेखिएको छ भने हेयम दुःखम अनागतम भनेको छ। ग्रह हेर्दाखेरि चाहिँ समस्या आउने देखियो होइन, तर त्यसलाई अनागतम भनेको नआउने गराउन सकिन्छ भनेको है। अब यो हामीसँग अप्सनमा हुन्छ, हेर्नुहोस् चाहिँ यो बुझिसकेपछि अलिकति आफ्नो आहार विहारमा ख्याल गर्यो, मतलब जस्तो लिभरको कुराहरू आइसकेपछि रक्सी खान भएन होइन, मादक पदार्थ कुनै पनि हालतमा सेवन गर्न भएन, अनि त्यसपछि गएर इनकेस कुनै बिमारी भइहाल्यो भने पनि राम्रो चाहिँ चिकित्सकसँग चाहिँ चेक गराएर सबै कुराहरू नबताइकन बताएर मात्रै उसले सिफारिस गरेको मात्रै एन्टिबायोटिक खान पऱ्यो, अन्यथा आफै मनमानी तरिकाबाट एन्टिबायोटिक खान थाल्यो भनेदेखि अनि त्यसपछि त्यो एन्टिबायोटिकले लिभरलाई असर गर्छ, इभन सिटामलले पनि असर गर्छ होइन, यो कुरा बुझ्नु पऱ्यो। त्यो बुझियो भनेदेखि चाहिँ हुन्छ, कतिपय ग्रहहरू राम्रो अवस्थामा नि हुन्छन्, राम्रो अवस्थामा भएका ग्रहले राम्रा राम्रा चाहिँ अवसरहरू पनि दिइरहेका हुन्छन्, तर नराम्रो अवस्थामा भइरहेका ग्रहहरूले चाहिँ उता राम्रो ग्रहले दिएको अवसर पनि आफ्नो ठाउँमा छँदैछ, राम्रो पनि केही कुराहरूमा राम्रो पनि हुँदै पनि जान्छ, प्रगति हुँदै पनि जान्छ, भौतिक उन्नति पनि हुँदै जान्छ, तर फेरि यतातिर नराम्रो ग्रहको असर पनि ले अब स्वास्थ्यलाई असर गर्न खोजेको हो कि कतातिर असर गर्न खोजेको हो त्यो कामलाई पनि गर्छ र हो, त्यो जान्न सकियो भनेदेखि जुन पाटो कमजोर छ अथवा सम्भावित चाहिँ नराम्रो खालको चाहिँ फल गर्न सक्ने सम्भावना देखिएको छ भने त्यसलाई पहिल्यै सावधान रहेर त्यसलाई हुन नदिने, अथवा भए पनि ठुलो हुनेवाला छ भने सानो बनाएर त्यसलाई टार्ने उपाय गर्नको लागि ज्योतिष शास्त्रको उपयोग गरिन्छ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सकिन लागेको छ। मैले अन्तिममा यहाँहरूलाई फेरि यो कार्यक्रममा यहाँहरू जोडिने तरिका अथवा यहाँहरूलाई पनि यो कार्यक्रममा आफ्नो जिज्ञासा पठाउन इच्छा हुन्छ भने जिज्ञासा पठाउने तरिका, र पहिलो पटक यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने पनि यो कार्यक्रम यो होइछ भनेर जान्नुहोस् भन्ने हिसाबले पनि यहाँहरूले यो कार्यक्रममा आफ्नो अथवा आफ्नो परिवारजनको आफ्नो स्वजनको भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुनेछ, साथमा सामाजिक र राष्ट्रिय विकासको विषयमा पनि आफ्नो विचार चिन्तन अथवा तर्क अथवा सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आफ्नो व्यक्तिगत
भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनु हुने महानुभावहरूले जन्ममिति र जन्म समय र जन्मस्थान यी तिनवटा विवरण राम्रोसँग शुद्ध रूपमा लेखेर रा। साथमा परिचय र जिज्ञासा पनि लेखेर रा। info@healthtvnepal.com अथवा estodipakguru@gmail.com इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज र मेरो फेसबुक पेज रहेको छ, ज्योतिष दीपक गुरु नामको फेसबुक छ, ती फेसबुक पेज मार्फत पनि जोडिन सक्नुहुनेछ। सल्लाह सुझाव पठाउनु हुने महानुभावहरूले पनि तिनै इमेल एड्रेस अथवा फेसबुक पेज मार्फत पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट मलाई पनि यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूले भने समृद्धि र सुस्वास्थ्यको सम्वाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा आइरहोस्। ओम सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यादेही नमस्तुते। यदक्षरं पदं भ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षमतां देवी परमेश्वरी। ॐ देवता वेवितृवेश महायोगिभ्यैव च नमः स्वाहायै सुदायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम भविष्य निर्माणबाट यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। टेलिभिजन नपुग्ने स्थानहरूमा र प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउनेहरूले पनि इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, नेपाली नागरिकको सुख समृद्धि सुस्वास्थ्य यस ऐश्वर्य उन्नति प्रगति र नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण यहाँहरूको सबैको कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि र अथवा क्रमशः हेर्दै आउनु भएको छ भने पनि र यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ अथवा जिज्ञासा पठाउन चाहनुहुन्छ भने पनि जिज्ञासा पठाउन सक्नुहुनेछ। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय विवरण राखेर info@healthtvnepal.com अथवा estodipakguru@gmail.com इमेल गर्न सक्नुहुनेछ। यसै गरी हेल्थ टिभी नेपालको फेसबुक पेज र मेरो आफ्नो फेसबुक पेज रहेको छ, ज्योतिष दीपक गुरु नामको फेसबुक पेज छ, त्यो पेज फेसबुक पेज मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। आज पनि मैले केही महानुभावहरूले पठाएका जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ भीमा देवी भनेर लेख्नुभएको छ, मेलम्ची सिन्धुपाल्चोकबाट भनेर लेख्नुभएको छ। 2038 साल जेठ महिनाको 9 गते शुक्रबार बिहान 7:25 सिन्धुपाल्चोकमा जन्मिएको भन्नुभएको छ। केही कुराहरू ग्रन्थनहरू छन् उहाँका, चाहिँ विभिन्न मान्छेको जनजीवनमा पर्ने खालका केही ग्रन्थनहरू छन्
विभिन्न चाहिँ आफूलाई परिरहेका कुराहरू त्यसभित्र मैले उहाँले सोध्न खोजेको मुख्य कुरा घर परिवारसँगको सम्बन्ध यसै गरी अध्ययनमा रोकआउट भएको छ त्यसलाई अझै पनि पुरा गर्न पाए हुन्थ्यो भन्ने चाहना छ र स्वास्थ्यका कुराहरू छन्। भीमा बहिनीको नामै भीबाटै आएको छ, धनु राशि हुन्छ, मिथुन लग्न हुन्छ, दोस्रो स्थानमा कर्कटको राहु बसेको छ, चौथो स्थानमा बृहस्पति र शनिश्चर सँगै बसेका छन्, सातौँमा चन्द्रमा गएर बसेको छ, यसै गरी केतु ग्रह गएर बसेको छ अष्टममा, मङ्गल ग्रह एकादशमा राम्रो पोजिसनमा बलियो पोजिसनमा बसेको छ, सोगिरी भएर बसेको छ, यसै गरी सुवांशमा पनि छ, आफ्नै नवांशमा पनि रहेको छ मङ्गल, शुक्र बुध र सूर्य ग्रह बाह्रौँमा बसेका छन्। त भीमा बहिनी, तपाईँले सङ्केत गरेका केही कुराहरूलाई मैले मतलब तपाईँले देखाउनु भएको गुनासोलाई मैले यहाँ हेर्दाखेरि ग्रहले के देखाउँछ भनेदेखि भर्खर एक वर्ष जति भएको छ मङ्गल महादशा चलेको छ, साढे साती शनि दशा सुरु भएको पनि एक डेढ वर्ष भइसकेको अवस्था छ, अर्कोतर्फ तपाईँलाई अहिले यति बेला सिद्धा योगिनी दशा चलेका छन्। भूपाल चौर भय बन्ही कृताच पीडा, यो अलिकति पित्तसँग सम्बन्धित समस्याहरू, स्वास्थ्यगत समस्याहरू, माल सामान हराउन सक्ने कुराहरू, आगो अग्निसँग करेन्टसँग पनि अलिक सावधानी रहन पर्ने कुराहरू, यी कुराहरूलाई देखाएको छ। र कहिलेकाहीँ कानुनीगत समस्याहरू जस्तो यस्तो ग्रहको पालोमा कानुनी पारिवारिक समस्याहरू पनि पर्ने गर्छन्, तर त्यसमा पनि अलिकति बढी नै तनाव हुन्छ, अलि आफ्ना कुराहरू सुन्दिन पर्ने निकायले नसुन्दाखेरि तपाईँलाई अलि तनाव बढ्न सक्छ। यो विपरीत ग्रह परिरहेको चाहिँ फल मलाई मैले बताउँदैछु तपाईँलाई, यस्तो खालको दशा चलिरहेको हुनाले तपाईँलाई अलिकति दिक्कत परेको हो र तपाईँले अलि धैर्य पनि गर्नुहोस् र यो ग्रहको स्वस्ति शान्तिको राम्रो उपाय अपनाउनु होला। बरु ग्रह स्वस्ति शान्ति अपनाएर अनि बल्ल अगाडि बढेदेखि बरु तसै केही सुविस्ता होला, केही राहत पाइएला, नभए ग्रहले अलि पेल्न खोजिरहेको स्थितिलाई देखाइरहेको भएर मैले यो कुरा गरेको हो। एउटा मङ्गल महादशा चलिरहेको स्थिति छ, अर्कोतर्फबाट साढे साती शनिश्चर पनि चलिरहेको स्थिति छ, घर परिवारसँग सम्बन्धित कुराहरू, पैतृक जेठासँग सम्बन्धित कुराहरू मा ग्रहले त्यति राम्रो प्रभाव देखाउँदैन अहिले यति बेला। त्यस हुनाले एउटा भनाइ छ, सल्लाह गर्न बस्यो भने पनि झगडा गरेर उठ्नुपर्छ भन्ने कुराहरू छन्, अलिक समझदारी हुन गाह्रो पर्छ भन्ने कुराहरू छ, यसरी बुझ्नु होला। केही केही दाम्पत्यसँग पनि केही यसका असरहरू छायाहरू पर्न जान्छन्, तर त्यसलाई भने धेरै नेगेटिभली नलिनु होला, यसो गर्नुहोस्। र अब अध्ययनको कुरा छ, अध्ययनमा बरु तपाईँ लाग्नुहोस् है, हुन त तपाईँ उमेरले त अब तपाईँको अलि बढी जस्तो अध्ययनलाई अलि मनले चाहिँ त्यति अलि उ गर्ने खालको समय भयो भन्ने बुझ्नु भयो होला तपाईँले 38 वर्ष, तर यस्तो गरा परेको कुनै पेपरहरू बाँकी रहेका छन् अथवा कुनै कहीँ ब्रेक भइरहेको छ भने त्यसलाई पुरा गर्नलाई भने सकिने खालको ग्रह देखिरहेको छ, अलिक कोसिस गर्नुहोला। यो सालभन्दा पनि अर्को साललाई अलि सम्भावना देखिएको छ, अथवा बिचमा इक्जाम दिएर अर्को साल रिजल्ट आउने खालको अध्ययनहरू राम्रो हुन्छ भनेर देखिन्छ, यसरी गर्नुहोला। स्वास्थ्यमा मैले अलिअलि सङ्केत गरि नै सके अगाडि पनि, पित्तसँग सम्बन्धित समस्याहरू, यसले चाहिँ घर शरीरमा जलन गराउने आदि इत्यादि, र मूत्र विकारका कुराहरू अथवा स्टोन जन्ने समस्याहरूलाई पनि देखाइरहेको छ, त्यो कुरालाई विचार गर्नुहोला र स्वास्थ्यको चाहिँ उपचारको लागि पनि त्यही अनुसारले गर्नुहोला। राम्रो खालको तपाईँलाई चाहिँ पन्ना धारण गर्न हुने देखिएको छ। मङ्गल बाह्र मङ्गल ग्रहको स्वस्ति शान्ति गर्नुहोस्, गणेश भगवान्को व्रत गर्नुहोस्, शनिबार शनिदेवको आराधना गर्नुहोस्, त्यसो गर्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुने देखिएको छ, पछिका लागि दिनहरू राम्रै छन्। अहिले केही समयलाई मात्रै यो ग्रहको छाउन्जेललाई
अलि समस्या परेको सङ्घर्ष जस्तो परेको सधैँ यस्तो हुँदैन यस्तो विपरीत भइरहँदैन यसरी बुझ्नु होला। भीमा बहिनी तपाईँलाई धन्यवाद छ। भीमा बहिनी यो धेरै महानुभावहरूको यस्तो छ जस्तो जस्तो वृश्चिक राशि धनु राशि मकर राशिलाई साढे साथी चलिरहेको छ। वृष राशि र कन्या राशिलाई अढैया शनिश्चर चलिरहेको अवस्था छ र जस्तो वृष राशिको हकमा स्वास्थ्यको समस्याहरू देखिन्छ नै त्यसमा भित्र पनि अझै विशेष गरेर घाउ खटिरहेको कुराहरू नसासँग सम्बन्धित चाहिँ समस्याहरू पेटसँग सम्बन्धित समस्याहरू बन्ने खालको समय चलिरहेको छ र यसै गरी विद्यार्थीहरूको लागि पनि अध्ययनमा आकस्मिक रोकआउटहरू आउन सक्ने कुराहरूलाई देखाएको छ र अर्कोतर्फ चाहिँ कन्या राशिको लागि घर परिवारसँग सम्बन्धित विषयहरू जग्गा जमिनसँग सम्बन्धित विषयहरू त्यसै गरी चाहिँ पैतृक सम्पत्तिसँग सम्बन्धित समस्याहरूलाई अलि बल्झाउने मान्ने जन आमा बुवा जन्नी अथवा सोभन्दा सो समानका मान्यजनहरूलाई कष्ट गर्ने खालको यस्तो खालको अलि विपरीत समय चलिरहेको छ। यसै गरी वृश्चिक राशि र धनु राशि र मकर राशिलाई चाहिँ अन्त्य मध्य र आद्य साढे साती शनिश्चर चलिरहेको छ। जस्तो मैले भीमा बहिनीको हेरेँ हेर्दाखेरि चाहिँ के छ भनेदेखि शनिश्चर अष्टमेश हो, शनिश्चर अष्टमेश हो, चतुर्थ स्थानमा गएर बसेको छ। हुनलाई यद्यपि उहाँको भाग्येश पनि हो चाहिँ भाग्य स्थानको पनि मालिक हो त्यसले द्वैत चरित्र निभाइदिन्छ। त्यस हुनाले अझ मध्य साढे सातको पिरियडमा बढी पीडा गर्छ, मध्य साढे सातमै अहिले चलिरहेको छ यसरी बुझ्न पर्ने हुन्छ। यो चाहिँ फेरि सबै डराइहाल्नु चाहिँ पर्दैन, दशा चाहिँ कुनै पनि दशा चल्यो भन्दैमा जस्तो इभन राहु चले पनि इभन मङ्गलै चले पनि जस्तो यो बहिनीको मङ्गल चलिरहेको छ। यद्यपि मङ्गल चाहिँ षष्ठ स्थानको रोगी स्थानको शत्रु स्थानको पनि मालिक हो तर एकादशको पनि मालिक हो र एकादशमै बसेको छ, नवामसम्म फेरि सो चाहिँ आफ्नै नवामसम्म गएर बसेको छ। हुँदाखेरि चाहिँ त्यस्तो अन्तिम परिणाम यसले राम्रो दिने हुन्छ। त्यस हुनाले तर स्वभाव के हो भन्नु होला भने शनिश्चरको मङ्गलको राहुको केतुको चाहिँ स्वभाव चाहिँ सङ्घर्ष गराउने स्वभाव हो, दुःख दिने स्वभाव हो। तर एउटा कुरा के हो भनेदेखि दुःख परे पनि दुःख गरे पनि सङ्घर्ष आइलागे पनि अन्तिममा विजय गराउने हुन्छ। पोजिटिभ भएर जन्मकुण्डलीमा बसेको ग्रहले चाहिँ दुःख र चाहिँ हानि क्षति खति र अन्तिम परिणाम पनि नराम्रै अथवा चाहिँ विपरीत नै दिने हुन्छ जन्मकुण्डलीमा नेगेटिभ भएर बसेको ग्रहले। त्यस हुनाले ज्योतिषलाई देखाएर जान्नपर्ने कुरा पनि हो आफूलाई सम्बन्धित ग्रह पोजिटिभ छ या नेगेटिभ छ होइन, त्यो मात्रै होइन कि फेरि यो चाहिँ शनि राहु केतु मात्रै होइन कि नेगेटिभ भएर बसेको ग्रह रहेछ भने इभन चन्द्रमाले नि दुःख दिन्छ बृहस्पतिले नि दुःख दिन्छ यसरी बुझ्नुपर्ने हुन्छ। यो त्यो जानियो भनेदेखि अनि त्यसपछि आफ्नो यस्तो रहेछ यसले यस्तो गर्न सक्छ भन्ने बुझियो भनेदेखि अनि सावधानी अपनाउन सकिन्छ। दर्शक महानुभाव छोटो एउटा विश्रामको समय भएको छ, विश्रामपछि म पुनः जिज्ञासाहरू लिएर आउनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला।